नमस्ते, म कलाकार मोडल डान्सर भविन विशी। म विगत 10 वर्षदेखि युएको दुबईमा बसोबास गरिआएको छु र आज म छन्दे च्यानल मार्फत मेरो दुबईमा भएको फ्युजन डान्स ग्रुपको बारेमा केही कुराहरू सेयर गर्न चाहन्छु र हाम्रो डान्स क्रु मेम्बरको नाम छुटाउन नहुने मान्छेको नाम लिन चाहन्छु म मेम्बर क्रु मेम्बरको र उहाँहरूको नाम लिँदा म सोनम रसाइली, सन्ध्या विश्वकर्मा, लक्ष्मण दियाली, शीतल थापा मगर उहाँहरूले अहिले हाम्रो दुबईमा भएको फ्युजन डान्स क्रुमा उहाँहरूको एकदम ठुलो लगनशील छ। एकदम मेहनत गरेर हामी विगत एक वर्षदेखि चलाइराखेको छौँ फ्युजन डान्स ग्रुपलाई। युएको दुबईमा धर्म सुन्तालीको फाउन्डेसनको लागि एउटा इभेन्ट थियो, त्यो इभेन्टमा पनि हाम्रो फ्युजन डान्स ग्रुपले हाम्रो क्रु मेम्बरहरूले गएर राम्रो पर्फर्मेन्स दिनुभएको छ। त्यसको लागि पनि म एकदम आइएम भेरी मच ह्याप्पी र म विगत दिनहरूमा पनि उहाँहरूलाई यस्तै अब अग्रिम प्रोजेक्टहरूको लागि म उहाँहरूलाई थ्याङ्क यू भन्न चाहन्छु। र हामी विगत हामी 10 वर्ष 12 वर्षदेखि हामी युएको दुबईमा बसोबास गरिआएका छौँ र त्यसको बावजुद पनि हामी हाम्रो ड्युटी हुन्छ, ड्युटीको टाइमिङलाई हामी एउटा टाइम म्यानेज गरेर हामीसँग बचेको टाइमलाई युटिलाइज गर्नको लागि पनि हामीले फ्युजन डान्स ग्रुप खोलेका छौँ हामीले त्यहाँ। र हाम्रो क्रु मेम्बरहरू चाहिँ 160 अबभ हाम्रो क्रु मेम्बर हुनुहुन्छ र हामीले आजसम्म राम्रै खालको पर्फर्मेन्सहरू, राम्रै तरिकाको स्टेज सेयरहरू गरेको छौँ र अब हाम्रो ड्रिम प्रोजेक्ट भनेको चाहिँ हामी अब हाम्रो क्रुले अब सायद एकदम छिटो राइट वे फिल्म प्रोडक्सनबाट टाइप गरेर हामी म्युजिक भिडियोहरू पनि अब छिटै हामी अब बजारमा ल्याउँदैछौँ र आज म नेपालमा छु। नेपालको हाम्रो सुरजजीले एउटा मेरो साथी एकदम नजिकको मित्र उहाँको आज किट क्यापिटलको ग्रेन्ड फिनालेमा आएको छु। म आज म त्यसमा पनि पर्फर्मेन्स गर्दैछु। आई एम भेरी मच एक्साइटेड, आई एम भेरी मच ह्याप्पी र मेरो को पार्टनर हुनुहुन्छ तेन्जु, उहाँसँग मैले स्टेज सेयर गर्दैछु र मैले छुट्याउनै नहुने नाम लिनुपर्दा चाहिँ आशिष पुरुष मेरो गुरु, उहाँसँग म उहाँको एकदम ठुलो इन्सपिरेसन हो। मैले उहाँबाट धेरै कुराहरू सिक्नु मौका पाएँ, यो कला क्षेत्रमा कसरी आउने, कसरी अगाडि बढ्ने, एक्टिङ कसरी गर्ने, डान्स कसरी गर्ने, मान्छेसँग कन्भर्सेसन कसरी गर्ने भन्ने कुराहरू मैले धेरै कुराहरू मैले उहाँबाट सिक्न पाएँ र थ्याङ्क यू सो मच दाई भन्न चाहन्छु म उहाँलाई। र विगत दिनमा अब केही समयपछि सायद केही वर्षपछि म आई विल बी ब्याक टु नेपाल, म फेरि नेपाल फर्किन्छु होला म आफ्नै मातृभूमिमा। यहीँ नै म यो कला सांस्कृतिक क्षेत्रमा नै म अब यो इन्डस्ट्रीमै म बस्छु होला सायद र राम्रो काम गर्दैछु र मेरो फ्युजन डान्स ग्रुपले पनि क्रु मेम्बरहरूले पनि राम्रो काम गर्नुहुन्छ र मेरो एउटा दुईजना भाइहरू हुनुहुन्छ उहाँहरूले चाहिँ मलाई यो ठाउँमा ल्याउनलाई एकदम ठुलो योगदान गर्नुभएको छ, राजीव र प्रदीप, म दुईजना भाइहरूले पनि छुटाउन चाहन्न। हो आफ्नो मनको कुरा सबै मलाई भनिदिनुहोस्, टेन्सनै साफ।